सोही किमन्दीमा चाहिँ भगवान नारायण चाहिँ गुरु भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीले भगवान माधव नारायणको शालिन्दरमा चाहिँ व्रत बस्छौँ। यो व्रत बसिसकेपछि सुस्तानी व्रत बसेको बसिसकेपछिको फल चाहिँ हामी पाउँछौँ भनेर भनिरहेको छ अहिलेसम्म। मेरो मत अब उत्रेर आउनुभयो, उहाँले त माधव नारायण पूजा मामा उत्रे नाउँ नआए तापनि उहाँ चाहिँ एउटा माधव नारायण गुरु हो भन्छ नि। एउटा पाखाने रूप हो, यसलाई चाहिँ यस्तो हो, अधर्म हो, कुकर्म हो भनेर हिँड्नेहरू पनि अब धेरै नै देखा छौँ। म एउटा कस्तो भने ममा आङमा आउनु भयो, तर उहाँ पनि एउटा कस्तो भने माधव नारायण गुरु हुनुहुन्छ। दर्शक महानुभावहरू, स्वागत छ यहाँ र सुनौलो खबरमा। दर्शक मित्र, हामीले तपाईँहरू माझ पुरुष पार्थी भएर माता अनिल बमजनको विषयमा धेरै भिडियो सामग्रीहरू देखाइसकेका छौँ। उहाँको शक्तिको विषयमा, उहाँले उहाँलाई भेट्न आउनुहुने धेरै भक्तजनहरूको विषयमा हामीले तपाईँहरूमा जानकारी गराइरहेका छौँ। आज भने पुरुष पार्थी भएर माता साँखुमा आउनुभएको छ र माधव नारायण को पुजारी हुनुहुन्छ यहाँनिर सँगै सुदन राज उपाध्याय, र उहाँसँगको भेटघाट को लागि सुदन राज उपाध्यायसँगको भेटघाटको लागि पुरुष पार्थीहरू माता यहाँ आउनुभएको छ र उहाँहरू दुवैजना यहाँ सँगै उहाँहरूको भेटघाट भएको छ र हामी आज विशेष गरी यही धर्मसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। आरामै हुनुहुन्छ? ठिक छ। हामीले विशेष गरी चाहिँ पुरुष पार्थीहरू माता अनिल बमजनको विषयमा चाहिँ योभन्दा अगाडि धेरै कुराहरू राखिसकेका छौँ र सबभन्दा पहिला चाहिँ हामी पुरुष पार्थीहरू माता यहाँ आउनुको कारण भन्दाखेरि पनि पहिला चाहिँ हामी आज माधव नारायणको विषयमा चाहिँ केही जानकारी लिनेछौँ। सबभन्दा पहिला सुदन राज उपाध्यायज्यू, यो माधव नारायणको पुजारी हुनुहुन्छ तपाईँ, कति वर्षदेखि तपाईँ पुजारीको रूपमा रहिरहनु भएको छ? यो हाम्रो त पुर्खौली हो। हजुर, मेरो अब बाजे बराजु उहाँ पहिलादेखि नै यहाँ गर्दै आउनुभएको, अहिलेसम्म पनि मेरो समयसम्म पनि छु, अहिलेसम्म भइरहेछ। अब मेरो पछि, अब मेरो पछिको भावी सन्तान, अब भाइ हुन्छ, भाइले पनि अब सबै मिलेर अहिले गर्छ। हाम्रो पुर्खौली हो, मैले मात्र अहिले भगवान्को काम गरेको लगभग 24 वर्ष भयो। तपाईँले मात्र गर्नुभएको? तपाईँ कतिमा पुस्ता हो यो थाहा भएन, परापूर्व कालदेखि नै हो। ए, भनेपछि 24 वर्षदेखि तपाईँ माधव नारायणको पुजारी हुनुहुन्छ। आम दर्शकहरूलाई एउटा जानकारी पनि हुनसक्छ, थप जानकारी हुनसक्छ, कतिपयलाई थाहा हुनसक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ, माधव नारायणको एउटा शक्तिको विषयमा, माधव नारायणको पूजाको विषयमा बताइदिनुहोस् न। अब शक्ति त हामीले अब यस्तो नै उस्ता नै त कसरी भनौँ, यहाँ जस्तै भोगेर जानुभएकोहरू, अब व्रत बसेर, अब पूर्वकालीन धेरै पहिला व्रत बसेर जानुभएकोहरूले उहाँले भोग्नु भएको छ। जस्तै प्रायः जस्तो यहाँ अब सन्तान नभएकोहरू आउँछन्, हजुर, उहाँहरूलाई चाहिँ अहिलेसम्म निराश भएको चाहिँ हामीले सुन्नु परेको छैन। विशेष गरी सन्तान प्राप्तिको लागि चाहिँ आउने गर्छन् हो सन्तान नभएका भक्तजनहरू पनि, अब कसैको घरैसी कामहरू हुन्छ, कसैको के, कसैको अब नोकरीको लागि, कसैको के को लागि प्रायः जस्तो आउँछन्। तर यहाँ एकचित्त गरेर व्रत बसेर जानेहरूको सबैको इच्छा चाहिँ पूर्ण भएको छ। भनेपछि एउटा मनोकाङ्क्षा, जति पनि मनोकाङ्क्षा लिएर आउनुहुन्छ भक्तजनहरू, निराश भएर फर्किनु परेको अवस्था छैन, उहाँहरूको पुरा भएको छ। यसको महत्त्व के छ, माधव नारायणको महत्त्व? महत्त्व भन्ने त अब भगवान् नारायण हो, हामीले अब नारायणको रूपमा नारायणलाई मानिरहेछौँ, ब्रह्मा विष्णु भएछन्, महाविष्णुको रूपमा चाहिँ भगवान् माधव नारायणलाई हामी पूजा गर्छौँ। हजुर, अनि अब के भन्नु, अर्को चाहिँ अब भगवान् नारायणले चाहिँ हामीले अहिले यसरी नै पूजा गरिरहेछ। महत्त्व भन्दाखेरि पनि यसको विशेषताहरू हुन्छ, विशेषताहरू अब माधव नारायण चाहिँ नाम चाहिँ भगवान्को कसरी रहनु भयो भन्दाखेरि, हाम्रो माघ मेला चाहिँ 10 महिनामा हाम्रो वैशाखदेखि सुरु गरेर 10औँमा पर्छ, 10औँ महिनामा चाहिँ हाम्रो 12 महिनामा माधव भन्ने नाम भगवान् नारायणको चाहिँ माघमा पर्छ। हजुर, त्यही भएर उहाँको नाम माधव नारायण भनेर राखिएको चाहिँ हो। अनि अब महत्त्व कसरी भन्नु, अब उहाँ किम्बदन्ती एउटा हुन्छ नि, अब पूर्वकालदेखि नै अब भइरहेको चलिरहेको किम्बदन्ती, अनि एउटा चाहिँ स्वस्थानी व्रत बस्नको लागि भगवान् माता पार्वतीलाई भगवान् नारायणले चाहिँ आफू गुरु भनेर सबै सिकाइदिएको भन्ने चाहिँ किम्बदन्ती छ। हजुर, अनि सोही किम्बदन्तीमा चाहिँ भगवान् नारायण चाहिँ गुरु भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीले भगवान् माधव नारायणको शालिन्दरमा चाहिँ 1 महिना व्रत बस्छौँ। अनि यो व्रत बसिसकेपछि चाहिँ स्वस्थानी व्रत बसेको बसिसकेपछिको फल चाहिँ हामी पाउँछौँ भनेर चाहिँ भनिरहेको छ अहिलेसम्म किम्बदन्ती चाहिँ यो।
खासै भन्नु नेपाल अधिराज्यमा स्वस्थानीको व्रत नै बस्ने भनेर चाहिँ गरेको छैन यही माधव नामको व्रत बसेकोपछि चाहिँ हामी स्वस्थानीको व्रतको फल पाउँछु भनेर चाहिँ किंवदन्ती छ भनिरहेको छ किंवदन्ती त हैन यो पूर्वकालदेखि हाम्रो पूर्वजहरूबाट हामीले भनिरहेको कुरा हो जस्तै अब अहिले चाहिँ हामीले अझ बनाउने एउटा घरमा यहाँ ल्याएर राखिएको अवस्था छ माधव नारायणको मन्दिर एउटा र अहिले चाहिँ के छ यो चाहिँ यहाँ घरमा राखिनुको कारण के र कहिले चाहिँ यो कुन समयमा बाहिर निकालिन्छ त्यो पनि बताइदिनुहोस् यस्तो अब यो घर खासै भनौँ भगवान्को चाहिँ कुल चाहिँ भगवान्लाई राख्ने कुल घर चाहिँ होइन भगवान्को कुल घर चाहिँ अब अहिले 72 सालको महाभूकम्पले चाहिँ जीर्ण अवस्था भएको कारणले हजुर अहिले हालसाल मात्र अब मर्मसम्हार उहाँको भइरहेको छ अहिले पनि पूर्ण रूपमा नसकेको कारणले गर्दाखेरि भगवान्लाई चाहिँ हामीले यहाँ राख्नु बाध्य भएर यहाँ भगवान्लाई चाहिँ अनि भगवान्को चाहिँ कस्तो हुँदाखेरि 11 महिना चाहिँ भगवान्को चाहिँ यही गुरुको उपदेश अनुसार व्रत बस्नेहरूलाई गुरुको स्वरूप भई आफू व्रत बसेर सबैले सिकाउनु पर्ने कारणले गर्दाखेरि उहाँलाई चाहिँ 1 महिना राखिन्छ अनि सोही पश्चात चाहिँ अश्वमेध यज्ञ गरी भगवान्लाई चाहिँ फेरि गुप्त भनौँ न एउटा गर्भगृह यसलाई चाहिँ गर्भगृह भनिन्छ गर्भगृहमा राख्ने परम्परागत नियम चाहिँ राखिन्छ भनेपछि माघ 1 महिना चाहिँ बाहिर लगिन्छ भनेपछि साल नदीमा 1 महिना भगवान्लाई लगिसकेपछि चाहिँ उहाँलाई सर्वसाधारणले चाहिँ प्रत्यक्ष रूपमा दर्शन गर्न पाइन्छ हजुर यहाँ ल्याइसकेपछि प्रत्यक्ष रूपमा चाहिँ भगवान्लाई छोडेर दर्शन गर्न पाइन्छ त्यही भनेर हामीले अहिले के चाहिँ बुझ्नु पऱ्यो भनेदेखि माधव नारायणलाई चाहिँ 11 महिना चाहिँ उहाँको कुल घरमा राखिन्छ र त्यस पछाडि 1 महिना चाहिँ साल नदीमा दर्शनको लागि लगिन्छ यद्यपि अहिले चाहिँ यो माधव नारायणको विशेष कुल घर चाहिँ बन्दैछ भनौँ न बन्दैछ पुरातत्व विभागबाट अहिले बन्दैछ गर्भगृह भनौँ हजुर कुल गर्भ घर भन्दा पनि उहाँको गर्भगृह हजुर गर्भगृह चाहिँ उहाँको राखिन्छ भनेपछि त्यो निर्माण भइसकेपछि तपाईँले यहाँबाट निकालेर उहाँलाई राख्नुहुन्छ जानै पर्ने हाम्रो बाध्यता नै हुन्छ उहाँको घर छोडेर जस्तै घरै नभएको अवस्थामा चाहिँ हजुर जीर्ण भएको अवस्थामा चाहिँ हामीले यहाँ बाध्य भएर चाहिँ ल्याएको थियौँ 72 सालको भूकम्पमा ठिक छ हामीले यो समग्र रूपमा चाहिँ माधव नारायणको विषयमा चाहिँ पुजारीबाट चाहिँ हामीले केही जानकारी लियौँ र पुरुष पार्थिव माता हुनुहुन्छ यहाँनिर अनिल बमजनजी र आज यहाँनिर माधव नारायणको यहाँनिर भनौँ न मन्दिरमा आएर दर्शन गर्ने यो अवसर कसरी मिल्यो र उहाँसँग पुजारीसँग भेट्ने यो अवसर कसरी मिल्यो त्यो बताइदिनुहोस् न नमस्कार जय पार्थिवरामा माधव नारायण आमा बिरामी हुनुहुन्छ यहाँ चाहिँ हजुर अब आमा बिरामी चाहिँ भएको हुनाको कारण चाहिँ म चाहिँ आमालाई पनि भेट्ने र साथै माधव नारायण भगवान्को पनि दर्शन गर्ने कतिको के लाग्छ तपाईँले तपाईँ त एउटा पाथिभाराको दासी हुनुहुन्छ पाथिभारालाई पूजा गरिरहनु भएको छ माधव नारायणको विशेषता महत्त्व चाहिँ कतिको लाग्छ तपाईँलाई माधव नारायणको महत्त्व त यस्तो छ कि अब स्वयं जननी पार्वतीले नै के अरे माधव नारायणलाई चाहिँ गुरु मानेर चाहिँ उहाँलाई मार्गदर्शन दिनुभएको हो त्यही भएर नै म एउटा पाथिभारा आमा पाथिभारा अर्थात् पार्वती उहाँको म दास भएको हुनको कारण चाहिँ जुन अब भनौँ न माता पार्वतीको गुरु नै त माधव नारायण हुनुहुन्छ जुन शिवलाई पाउनको लागि तप गर्नको लागि उहाँ जब आउनुभयो नि त तप सिकाउने नै माधव नारायण हुनुहुन्छ त्यही कारणले नै पुजारीसँगको चिन्जान चाहिँ कहिलेदेखि हो तपाईँको हाम्रो मेरो चाहिँ सालनदी दर्शनको बेला सालनदी दर्शन गर्न आउँदाखेरि चाहिँ उहाँको श्रीमतीसँग हाम्रो भेट भएको थियो ए र अहिले चाहिँ तपाईँहरू अहिले यहाँ भेटघाटमा हुनुहुन्छ जस पुरुष पार्थिव र माताको विषयमा चाहिँ पुजारीजीले कतिको चाहिँ हेरिरहनुहुन्छ उहाँको शक्तिको विषयमा उहाँको भनौँ न उहाँले गर्नुभएको भक्तिभावको विषयमा चाहिँ कतिको हेरिरहनु भएको छ म प्रायः जस्तो अब म काममा व्यस्त भए पनि म फुर्सदमा यसो मोबाइलमा अहिले त अब आफैले हेर्न पाइनेछ हेरिन्छ हेरिरहेको पनि छु मैले हजुर हजुर कतिको चाहिँ विश्वास लाग्छ तपाईँलाई विश्वास भने भन्दा कतिको जे होस् भनौँ न एकअर्काप्रति हेर्नुपर्दा तपाईँहरू हिन्दू धर्मसँग सम्बन्धित रहेर गरिरहनु भएको छ कस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ म चाहिँ अब खासै भनौँ म भगवान् म कुनै पनि भगवान्लाई म यस्तो उस्तो म भन्दिनँ म हरेक जस्तो भगवान् भए पनि म आफ्नै भगवान् पुजारी भए पनि म सबैलाई विश्वास गर्दिनँ मान्छे किनभने मेरो कर्म नै यही हो हजुर म विश्वास गर्दिनँ म यस्तो उस्तो म भन्न सक्दिनँ म भन्दा पनि भन्दिनँ यो म जस्तो भए पनि उहाँलाई म विश्वास गर्नु नै पर्छ अब अहिले जस्तै 24 वर्षदेखि तपाईँले पुजारीको रूपमा काम गर्दै आइरहनु भएको छ हिन्दू धर्मको भनौँ न एउटा चाहिँ मूल्य र मान्यतालाई लिएर अगाडि बढिरहनु भएको छ के लाग्छ तपाईँलाई यो अन्तरालमा आइपुग्दाखेरि पहिला जतिको अहिले चाहिँ त्यति धर्म हिन्दू धर्मप्रति मान्छेहरूको अलिकति आकर्षण नभएको हो युवा पुस्ताहरूप्रति के लाग्छ तपाईँलाई अलिकति कमी हुँदै गएको हो त्यस्तो लाग्छ मलाई यस्तो चाहिँ अहिलेसम्म हामी सालनदीमा व्रत बस्दाखेरि त्यस्तो लागेको छैन मैले देखिरहेको पनि छौँ यो ठाउँ पनि अहिले भगवान् माधव नारायणलाई अथवा चाहिँ धर्मलाई चाहिँ एकदम आस्था गर्ने भगवान्ले चाहिँ एकदम मान्ने ठाउँ पनि हो यो अहिले जस्तै माता बज्रङ्गिनी पनि यहाँ जात्रा पनि भइरहेको छ हजुरहरू अब सक्नुहुन्छ भने हेर्न पनि सक्नुहुन्छ अनि त्यो जात्रामा पनि अहिले कति उल्लेखनीय मान्छेहरूको चाहिँ भक्तिभाव छ यो हजुरहरूले देख्न पनि सक्नुहुन्छ
अनि जस्तै पहिलादेखिको मैले 24 वर्षको अन्तरालमा पहिला भन्दा झन् अलिक बढीको रूपमा चाहिँ अहिले भक्ति गर्ने व्यक्तिहरू चाहिँ बढी देखेको रूपमा मैले पाइएको छु। जन भनेपछि भक्तिभाव गर्ने भक्तजनहरू भनौँ चाहिँ दर्शन गर्ने दर्शनार्थीहरू चाहिँ बढ्दो रूपमा चाहिँ पाउनु भएको छ आज तपाईँले पाएको छु। अब यो महासङ्घ महा यस्तो भनौँ न एउटा के भनौँ यो कोरोनाको कोभिडको समयमा पनि हामीले ठिकै नसक्ने अवस्थामा पनि भक्तजनहरू ज्यानलाई चाहिँ धरा गरेर पनि आएका छन्। विशेष गरी चाहिँ यहाँको स्थानीय चाहिँ बासिन्दाहरू चाहिँ अलिकति बढी रूपमा चाहिँ लागि परिरहेको चाहिँ पाउनु भएको छ यहाँले कि के छ? होइन, यो साकुमा मेला जस्तो जात्रा भयो भनेदेखि यहाँको व्यक्तिहरू एकदम खुसीको रूपमा नै सहयोगको रूपमा उहाँहरू चाहिँ लाग्नुहुन्छ। माताजीलाई चाहिँ के लाग्छ अहिले यो जुन यो हिन्दू धर्मप्रति चाहिँ अलिकति मान्छेहरू चाहिँ कस्तो तरिकाले लागिरहेको जस्तो लाग्छ युवा पुस्ताहरूले भनौँ अथवा चाहिँ त अहिलेका मान्छेहरूले पहिलाको भन्दा कमी पाउनु भएको छ अथवा बढी पाउनु भएको छ के लाग्छ तपाईँलाई चाहिँ? मैले देख्दाखेरि चाहिँ अब पहिला भन्दाखेरि हेर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै अब भगवान्मा प्रति विश्वास हुनेमा देखेको छु मैले चाहिँ। अब भक्तिभाव त्यस्तै छ, अब भगवान् विश्वास छैन भने अब मठ मन्दिरमा यसो भिडभाड हुने थिएन होला, मठ मन्दिरमा भगवान्को दर्शन पूजा होइन आरती हुँदैन थियो होला, छ भक्ति अझै पनि छ। पुजारीजीलाई माताको शक्तिप्रति कतिको विश्वास लाग्छ? विश्वास भने मैले अघि पनि भनेको छु, मैले विश्वास म कुनैमा पनि केहीमा पनि गर्दिनँ भनेर भन्नु म सक्दिनँ। अब विश्वास भनेको आफ्नै प्रत्यक्ष भगवान्को पनि म पूजा गर्छु, भगवान्मा मैले कसरी विश्वास गरेको छु होइन? मलाई प्रत्यक्ष त भगवान्ले केही गर्नु भएको छैन, तर पनि मेरो कुनै पनि केही पनि समस्या भने भयो भनेदेखि म भगवान्लाई सुनाउने प्रभु मलाई यस्तो भएको छ भगवान् लग्न भने मैले हो यतिसम्म हो। यसै रूपमा म जसलाई पनि यही जसरी माथि बजरङ्गी भगवान् मातालाई पनि म यतिकै गर्छु, मनमा आराध्य गर्छु, माता पार्थिवरालाई पनि म यतिकै आराध्य आराधना गर्छु, झन् उहाँको सेवक हुनुहुन्छ। केही परे म यस्तो भयो भनेदेखि म भगवान्को उहाँलाई जस्तै म उहाँलाई पनि अब गर्छु। जस्तो तपाईँले चाहिँ एउटा भगवान्को पूजा आजा गर्ने पुजारीको रूपमा हुनुहुन्छ तपाईँ भने उहाँ चाहिँ शक्तिकै रूपमा हुनुहुन्छ जो भगवान्को चाहिँ उहाँ दासी हुनुहुन्छ होइन। म एउटा कस्तो भने ममा आङमा आउनु भयो तर उहाँ पनि एउटा कस्तो भने माधव नारायण गुरु हुनुहुन्छ होइन। भनौँ न अब उहाँले पनि साल नदीमा सबैले सिकाउने बुझाउने उहाँ नै छिडीको लागि माधव नारायणको रूपमा हुनुहुन्छ कि। चिन्नेले त चिन्छ होइन, अब नचिन्नेले त चिन्दैन, नर्मल मान्छे देखिन्छ होइन। तर उहाँ चाहिँ एउटा भनौँ न उहाँ सेवक जस्तै कि अब मेरोमा त अब उत्रेर आउनुभयो, उहाँले त माधव नारायण पूजा उहाँमा उत्रेर नआए तापनि उहाँ चाहिँ एउटा माधव नारायणको रूपमा भन्छु कि म चाहिँ माधव नारायणकै स्वरूपको रूपमा चाहिँ तपाईँले त्यसरी लिनुहुन्छ। म त्यसरी लिन्छु किनकि म सबैलाई सम्मान गर्छु, किनकि अब यसरी भगवान्को सेवा यसरी भगवान्लाई आफ्नो ठाउँमा राखेर गर्नु भनेको त नि जो कोहीले सक्दैन, हुँदा पनि हुँदैन। र यति भइरहँदाखेरि पनि मैले दुवै तपाईँहरू दुवैजनालाई सोध्न चाहन्छु, जस्तै अझै पनि भनौँ न हिन्दू धर्म विरोधीहरू पनि छन्, कतिपयले विश्वास नगरिएको अवस्था पनि छ, यहाँको सन्दर्भमा हेर्नु पर्दाखेरि तपाईँहरूले एउटा भक्तजनहरू आउने जानेको क्रममा त तपाईँहरूले समानान्तर देख्नु भएको होला, तर कतिपय अवस्थामा त तपाईँहरूलाई त थाहा छ नि त चाहिँ हिन्दू धर्मको विरोधी यस्तो पनि हुन्छ र भन्ने किसिमको अझै पनि अन्धविश्वास यो चाहिँ हो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। अब यस्तै कुरा गर्ने भने पहिला भगवान्को पालामा पनि नभएको होइन, मलाई नै मानव मै भगवान् मै देवता हुँ भनेर जानुभयो अथवा कोही जानुभयो मान्छेहरू पनि हिँडेका छन् हजुर, उनीहरू धेरै चाहिँ टिक्न सकेनन् पतित भए। किन भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो भनेको नै हाम्रो धर्म हो, आस्था हो। किन भन्दाखेरि जसरी भगवान्लाई हामीले चिनेका छौँ नि त्यो कसले चिनाएको छ भन्दाखेरि हाम्रो पूर्वजहरूले चिनाएको हुन्छ। भगवान्को आँखा छ, नाक छ, मुख छ, हामी भगवान् जस्तै हामी मान्छे जस्तै छौँ भगवान् पनि भनेर चाहिँ सिकायो हाम्रो पूर्वजहरूले सिकाएको हामीलाई। त्यही भएर उहाँहरूले पनि हामीलाई सिक्दै अहिले हामी यही बाटोमा हिँडिरहेका छौँ, यही बाटोले चाहिँ हामीलाई चाहिँ जस्तै दसैँ मान्यो तिहार मान्यो अनि भगवती भनेर किन मान्छौँ दसैँ मान्छौँ, त्यो पूर्वजले सिकाएको पूर्व परम्पराले काम गरेर यस्तै हो। त्यो मान्नेहरूलाई पनि म के भन्छु भने आउँछन् नि यस्ताहरू खाना मजाले खाना खाइरहेको भालुमा आउँछ कति नमजा आउँछ चपाउनु कुरा हो, त्यस्तै हो यो पनि हटाउने हो जाने हो। उनीहरू आफ्नो भगवान्मा आस्था गर्छन् गरोस् अब गर्दैन, हामी आफ्नो मनमा भगवान्लाई आस्था गर्छौँ, हामी आफ्नो बाटोमा जान्छौँ। अनि एउटा सत्यको रूपले तपाईँहरूले परापूर्व कालदेखि नै यसरी आयोग गरिरहनु भएको छ, तपाईँहरूप्रति त्यस्तो नहोला, तर कति अवस्थामा चाहिँ यसलाई एउटा देखावटी रूपमा गर्ने बनावटी रूपमा गर्ने त्यस्ताहरू पनि देख्नु भएको छ, तपाईँले पाउनु भएको छ कतिपय तपाईँ हाम्रै समाजमा छन् के भन्न चाहनुहुन्छ? छन् यस्ताहरू छन्, नहुने भने छैन, कहीँ पनि छैन। जस्तै हामी यो हातको पाँचवटा औँला पनि हाम्रो बराबरको रूपमा छैन, हजुर, एउटा औँला एउटा सबै बाँकुटी अरू कस्तो के हुन्छन् होइन, यस्तै हो। अब आउँछन् गर्छन् तर हामी आफ्नो परम्परा मैले छोड्नु मिलेन छोड्दैनौँ पनि। मैले भन्न खोजेको जस्तै त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ एउटा समाजमा विकृति चाहिँ फैलिने हो कि त्यस्तो अलिकति डर हुने हो कि भगवान्प्रति चाहिँ अलिकति नकारात्मक प्रचार प्रसारको डर हुने हो कि भन्न खोजेको मैले, र त्यसलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ भन्न खोजेँ। होइन,
साँचो कुरा के हो कसो पहिला बुझ्नु पर्यो हजुर भन्ने कुरा अ भगवानमा विश्वासै छैन गर्दैन त्यो उहाँहरूले हामीले भन्ने कुरा पनि छैन यो यो भने भकर भनेपछि उहाँहरू साँचो कुरा के हो बुझ्नु पर्यो यो यस्तो हो यस्तो हो यो एउटा पाखाने रूप हो यो चाहिँ यस्तो हो यो अधर्म हो यो कुकर्म हो भन्ने हिँड्नेहरू पनि अब धेरै नै देखा छौँ डिस्टर्ब त उहाँहरूको तर्फबाट हुन्छ नै टर्चर पनि हामीले चाहिँ पाएका पनि छौँ पाइरहेका छौँ कस्तो किसिमको टर्चर गर्नु दिनुहुन्छ यस्तो होइन यो गरेर के हुन्छ अब यस्तो होइन यो चाहिने कामै होइन अब खाएर गर्नु हामी त अब पानी पनि नखाएको नै भगवान्को व्रत गर्छौँ मैले भने 24 वर्ष त मैले गरेँ कहिले बेलुकाको 10 बज्छ कहिले 11-12 बज्छ कहिले 4-5 बज्छ त्यस्तो पनि हुन्छ तर त्यो पूर्णिमाको दिन पनि हामी भोकै बसेका तर जस्तो आए पनि हामी अहिलेसम्म चाहिँ यो रूपमा हामीले गरिरहेका छौँ तपाईँहरू खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ एकदम म अहिलेसम्म पनि सन्तुष्ट छु यसलाई यसलाई तपाईँहरूले पुस्तौँ पुस्तासम्म पनि निरन्तरता रहिरहोस् भन्नेमा तपाईँहरू हुनुहुन्छ हजुर हुन्छ नै गर्नु पनि पर्छ किन भन्दाखेरि धर्म भनेकै हाम्रो परम्परा भनेको यसबाट चल्छ जस्तो मेरो विचारमा लाग्छ समग्र हिन्दू धर्मलाई जोगाउनको लागि र तपाईँहरूले गरिरहनु भएको यो पूजा आजा भनौँ अथवा माधव नारायणको पूजाको लागि जोगाउनको लागि चाहिँ अझ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको तर्फबाट र सरकारी तर्फहरूबाट पनि के गर्नुपर्छ जस्तो लाग्छ संरक्षणको लागि संरक्षण त यस्तो हो अब अलिकति पहिला जस्तो चाहिँ गाह्रो त अहिले छैन नभएको कुरा पनि अब अलिकति सचेत पनि अहिले शिक्षित रूपमा मान्छेहरू पनि छन् उहाँले यस्तो गर्नुपर्छ यो ठाउँमा यस्तो गर्नुपर्छ सबै उहाँहरूलाई पनि थाहा छ तर सरकारी पक्षबाट पनि अलिकति सहयोग भनौँ त के भनौँ सहयोग त हामीलाई कुनै पनि आर्थिक सहयोग यस्तो मलाई चाहिएको पनि छैन चाहिँ पनि तर सामाजिक रूपमा सेक्युरिटी जस्तै गरेर चाहिँ अलिकति सहयोग भएदेखि चाहिँ हामी अलिक ढुक्क हुन्छौँ जस्तो चाहिँ मलाई लाग्छ अहिलेसम्म त्यो पाउनु भएको छैन त्यो चाहिँ मैले पाएको छु ठिक छ पुरुषपातिबाट माता अनिल बाबु के भन्न चाहनुहुन्छ अन्त्यमा हुन्छ यहाँहरूलाई यो महत्त्वपूर्ण समय र विचारको लागि र आफ्नो यो धर्म सम्बन्धी जानकारी गराइदिनु भयो भक्तजनहरूलाई दर्शकहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिनुभयो जानकारी गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र पछि आउने दिनहरूमा पनि यदि आवश्यक परेको खण्डमा समय मिलेको खण्डमा हामी फेरि तपाईँहरूसँग जोडिने रहनेछौँ धन्यवाद यहाँ दुवैजनालाई दर्शक महानुहरू हामीसँग यहाँ अहिले कुराकानी गर्नको लागि पुरुष पाथीहरू माता अनिल भञ्जन हुनुहुन्छ र माधव नारायण पुजारी सुदनराज उपाध्यायकी श्रीमती हुनुहुन्छ चाहिँ पुजारीको चाहिँ भनौँ न सहायकको रूपमा काम गर्दै आइरहनु भएको छ सहयोगी रूपमा काम गर्दै आइरहनु भएको छ र उहाँ चाहिँ पुरुष पाथीहरू माताको चाहिँ भक्तजन पनि हुनुहुन्छ होइन तपाईँ चाहिँ तपाईँहरू दुवैजनालाई स्वागत छ धन्यवाद तपाईँहरूको भेटघाट चाहिँ कसरी भयो त्यो बताइदिनुहोस् त सबभन्दा पहिला हामी त्यसरी सुरु गरौँ त के भन्छ साल नदीमा माधव नारायण भगवान्को दर्शन जाँदाखेरि चाहिँ पहिल्यैदेखि टिकटकबाट देखेको थिएँ अनि माधव नारायणको मेला हुँदा अब एकादशीको दिन आइरहनु भएको छ लाइनमा बसिरहनु भयो ठ्याक्क फर्स्ट टाइम भेटेको छ तपाईँको नाम भनिदिनुहोस् त मेरो नाम रमिता दास उपाध्याय तपाईँ चाहिँ यता भनौँ न पुजारीलाई पनि सहयोग गरिरहनु भएको छ र माताप्रति पनि तपाईँको विश्वास चाहिँ छ त्यो बताइदिनुहोस् न तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ विश्वास त बयान गरेर गर्न सक्दिनँ मेरो मनदेखिको छ मेरो मनमा छ खालि त्यति तपाईँको मनोकाङ्क्षाहरू कतिको पुरा भएको छ भन्नु पर्यो तपाईँलाई चाहिँ के लाग्छ यता घरमा पूजा गरेको कारणले गर्दाखेरि मनोकाङ्क्षा पुरा भयो जस्तो लाग्छ कि माता भनेर कति मनमा थियो भेट्छु होला भनेर सोचेको पनि थिएन आफ्नो मनदेखि विश्वास रहेछ र मैले भेट्न पनि पाएँ भेटेँ खुसी छु म एकदम खुसी हुनुहुन्छ र आँटेको कुराहरू पुरा पनि भएको छ हुँदै पनि छ के अरे उहाँलाई भेट्न उहाँको आसन पनि पुग्नु भएको छ तपाईँ कतिचोटि जानु भएको छ एकचोटि आउनु भएको थियो अनि अब ठुलो पूजा थियो वार्षिक उत्सव हजुर आउनु भन्दाखेरि त्यतिखेर अब हजुरआमा यहाँ मेन कुल अब माताको चाहिँ पुजारीसँग पनि भेट भयो र पुजारीको सहायक भनौँ अथवा श्रीमती भनौँ आफ्नो भक्त भनौँ उहाँसँग पनि भेटघाट भयो तपाईँलाई चाहिँ कस्तो लागिरहेको यस्तो म के भन्छु अरे भक्त भनेर म हेर्दिनँ उहाँहरू कस्तो नि एउटा भनौँ न नारायण भगवान्को सेवक हुनुहुन्छ म अस्ति सेवक हो होइन म त्यस्तो भक्त भनेर चाहिँ हेर्दिनँ किनकि मलाई मा आएर चाहिँ म मा मात्रै भनेर पनि हुँदैन किनकि उहाँहरूले यस्तो सेवा गर्नुभएको छ उहाँहरूको पनि शिरमा भगवान् हुनुहुन्छ उहाँमा पनि भगवान्को प्रति छ त्यही भएर म चाहिँ त्यसरी भक्त भनेर चाहिँ म उहाँलाई चाहिँ हेर्दिनँ अरूलाई जसरी चाहिँ म त्यसरी हेर्न सक्दिनँ भनेपछि जसरी आफूले पाथिएर माधवको सेवा गरिरहनु भएको छ उहाँहरूले पनि माधवको त्यसरी नै सेवा गरिरहनु भएको छ त्यो राम्रो हो भन्न चाहनुहुन्छ एकदमै अरू के भन्न चाहनुहुन्छ
Lah, ayah, ada sama yang kelahiran, dia tanya, "Mbak,